NepalNews.com. News from Nepal, as it happens. नागरिक दैनिकका प्रधान सम्पादक प्रतीक प्रधानमाथि आक्रमण गर्नेलाई प्रहरीले सार्वजनिक गरेको छ। बिहीबार अपराध महाशाखामा पत्रकार सम्मेलनको आयोजना गरी आक्रमण गर्ने आठ जनालाई सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएकाहरूमा सुमन थापा, नवराज गुरुङ, रविन गुरुङ, विश्व पोखरेल, मिलन खड्का, चन्द्रवीर जम्बा, विकास कोजु र सुशील पौडेल रहेका छन्। प्रहरीका अनुसार घटनामा संलग्न चारजना प्रमेश राई, विक्की श्रेष्ठ, सुनाम शेर्पा र छेतेन गुरुङ फरार रहेका छन्। पत्रकार सम्मेलनमा महाशाखाका प्रमुख एसएसपी विजय कायस्थले होस्टल सञ्चालक शाश्वत राणालाई आक्रमण गर्ने योजनामा भूलवश प्रधानमन्त्री आक्रमण भएको अनुसन्धानमा देखिएको जानकारी दिनुभयो। शाश्वत राणालाई चाहिँ कुद्न हिँडेको बेला बाटोमा जाममा पर्यो, अनि त्यही बेला चाहिँ यिनीहरूले के एक किसिमको इन्फर्मेसन पनि पाएछ भने शाश्वत पनि यही बाटो हिँड्दैछ है भनेर भन्ने खालको कताबाट यिनीहरूले त्यो खबर पनि सुन्यो। अनि त्यही बेला त बाटो जाम भएको, अगाडि गाडीहरू भएको, अनि के भयो यिनीहरूलाई चाहिँ त्यो अगाडिको गाडी र यही नै हो शासकको गाडी र ठोक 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 भनेर भन्ने कुरा भयो, अनि त्यसरी चाहिँ हानेको छ। वास्तवमा त्यसलाई चाहिँ त्यो प्रतीकजीलाई नै हान्ने भनेर त्यसरी चाहिँ भएको चाहिँ देखिया छैन। काठमाडौँको संगम चोक स्थित सेकेन्ड होम बोइज होस्टल सञ्चालक राणाले रोहण श्रेष्ठ, रजिन गुरुङ र किमत बराललाई गत 21 गते गरेको कुटपिटको विषयमा घटना हुन पुगेको प्रहरीको अनुसन्धानमा देखिएको छ। कुटाइखाने समूहले पुस 23 गते राति राणा ठानेर आक्रमण गर्दा प्रधान परेको पक्राउमा परेकाहरूको बयानबाट खुल्न आएको हो। गत मङ्गलबार भीमसेन गोला मार्गमा 3-4 मोटरसाइकलमा आएको अज्ञात समूहले प्रधान चढेको बा 5-6-39-59 नम्बरको कारमा तरवार रडले प्रहार गरेका थिए। उक्त आक्रमणबाट प्रधानको गाडीमा क्षति पुगेको थियो। नागरिक दैनिकका सम्पादकमाथि आक्रमण गर्नेलाई प्रहरीद्वारा सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.